दर्शकबिन लक्ष्मी गदाल र किशोर खतिवडालाई भौतिक रूपमा आक्रमण गर्ने सिर्जना वाग्लेलाई हिरासतमै कालो मुसो लगाउने यति ठुलो चेतावनी अनुमति बिना नै अर्काको ढोका फोरेर कुटपिट गरेको लाग्यो यति ठुलो आरोप अब कति वर्ष जेल होला त के यो हुनुमा सबै लक्ष्मी गदाल र किशोर खतिवडाको मात्रै गल्ती थियो त नमस्कार आदरणीय दर्शकबिन अहिले तपाईहरु हेरिरहनु भएको छ भूमिका अनलाइन टिभी युट्युब च्यानल यो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ दर्शकबिन पछिल्लो समय सामाजिक सञ्जालमा लक्ष्मी गदाल किशोर खतिवडा र सिर्जना वाग्ले बीचको विवादले सामाजिक सञ्जाल नै चर्किएको छ एक पटक विवादमा तानिएका तीनै जना झनै सिर्जना वाग्लेको आक्रमणपछि सबै जना विवादमा तानिएका छन् केही दिन पहिला लक्ष्मी गदाल ले सिर्जना वाग्लेले किशोर खतिवडालाई फसाएर 10 लाख मागेर सबैजनाले बाँड्ने भन्ने कुराहरू गरिसकेपछि यो विवाद थपिएको थियो तर यो कुरा भने सिर्जना वाग्लेले मैले गरेको होइन भन्दै आएकी थिइन् उसले मलाई गलत आरोप लगाएकी थिए भनेर कोठामै आक्रमण गर्न आएकी थिइन् दर्शकहरूको यही चासोको विषय र प्रश्न रहेको छ कि जब तीन वर्षसम्म प्रेम सम्बन्धमा रहे तापनि पहिले जे जस्तो भए तापनि अब भने किशोर खतिवडाले लक्ष्मी गदाललाई स्वीकार्ने भएका थिए तर 81 सिर्जना वाग्ले बीचमा आएर आक्रमण गर्नुको कारण चाहिँ के थियो त भन्ने कुराहरू दर्शकहरूको चासोको विषय र प्रश्न रहेको छ दर्शकहरूको चासोको विषय र प्रश्न यो रहेको छ कि लक्ष्मी गदालमाथि आक्रमण गर्नु एकदमै दुःखद कुरा हो यदि केही गर्न थियो भने केही त्यस्तो नराम्रो उनीहरू बीच थियो भने आपसमा छलफल गर्न पनि सकिन्थ्यो भनेर धेरै दर्शक श्रोताहरूले भनिरहनु भएको छ कालो मोसो लगाउनुको कारण के हो त यदि गल्ती थियो भने दुवैजना एक आपसमा मिलेर बसेर छलफल गर्नुपर्ने हो तर यसरी आफ्नो ग्याङहरू लिएर लक्ष्मी गदालमाथि आक्रमण गर्नु चाहिँ एकदमै नराम्रो हो भनेर सारा दर्शकहरूको सिर्जना वाग्लेलाई यति बेला गालीको ओहिरो आइरहेको छ मन्दिरमा लगेको आरोप लगाउँदै सुन्नै नसक्ने शब्दले गाली गरेकी थिइन् लक्ष्मी गदालको कोठामै छिरेर आक्रमण गरेकी थिइन् सिर्जना वाग्लेले आफूले 10 लाख लिने योजना बनाएको कुरा झुटो हो त्यसको लागि मैले वकिल प्रहरी पर्सनललाई समेत जानकारी गराएँ तर अहिले मलाई बदनाम गरी भनेर भनेकी छिन् यो लक्ष्मी गदालले गर्दा मेरो इज्जतमाथि दाग लाग्यो भन्दै सिर्जना वाग्लेले नाना थरी गाली गरेकी थिइन् दर्शकबिन यसरी सिर्जना वाग्लेले लक्ष्मी गदाल र किशोर खतिवडालाई नाना थरी गाली समेत गरेकी छिन् र अहिले उनलाई प्रहरीले हिरासतमा लगिसकेको छ कस्तो सजाय हुन्छ त दर्शकबिन आज हामी तपाईँहरूमा यसै विषयमा रहेर विशेष फलोअप रिपोर्टका साथ उपस्थित भइसकेका छौँ कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला दर्शकबिन यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला दर्शकबिन लक्ष्मी गदाल र किशोर खतिवडालाई भौतिक रूपमा आक्रमण गर्ने सिर्जना वाग्लेलाई हिरासतमै कालो मुसो लगाउने यस्तो चेतावनी आएको छ अनुमति बिना नै अर्काको ढोका फोरेर कुटपिट गरेको लाग्यो यति ठुलो आरोप अब कति वर्ष जेल होला त के यो हुनुमा सबै लक्ष्मी गदाल र किशोर खतिवडाको पनि गल्ती थियो त दर्शकबिन पक्कै पनि पछिल्लो समय सामाजिक सञ्जालमा लक्ष्मी गदाल किशोर खतिवडा र सिर्जना वाग्ले बीचको विवादले सामाजिक सञ्जाल नै चर्किएको छ एकाएक विवादमा तानिएका तीनैजना झनै सिर्जना वाग्ले भौतिक रूपमा लक्ष्मी गदाललाई आक्रमण गरेपछि सबैजना विवादमा तानिएका छन् केही दिन पहिला लक्ष्मी गदालले सिर्जना वाग्ले किशोर खतिवडालाई फसाएर 10 लाख मागेर दुवैजना मिलेर बाँड्ने र त्यो 10 लाख पैसा खाने कुराहरू गरिसकेपछि यो विवाद थपिएको थियो तर यो कुरा भने सिर्जना वाग्ले मैले भन्दै नभनेको हो भनेर उनले भनेकी छिन् उसले मलाई गलत आरोप लगाएकी हो भनेर लक्ष्मी गदाललाई सिर्जना वाग्ले आरोप लगाउँदै आएकी थिइन्
तर दर्शकबिन अचानक लक्ष्मी गदालको कोठामै आक्रमण गर्न आएकी थिइन्। दर्शकबिनहरूको यही चासोको विषय र प्रश्न रहेको छ कि जब तीन वर्षसम्म प्रेम सम्बन्ध रहे तापनि पहिले जे जस्तो भए तापनि अब भने किशोर खतिवडाले लक्ष्मी गदाललाई पहिले जे जस्तो भए तापनि अब भने किशोर खतिवडाले लक्ष्मी गदाललाई स्वीकार्ने भएका थिए। तर 81 सृजना वागले बीचमा आएर भौतिक आक्रमण गर्नुको कारण के थियो त भन्ने प्रश्नहरू अहिले आम दर्शक श्रोताहरूको चासोको विषय र प्रश्न रहेको छ। दर्शकहरूको चासोको विषय र प्रश्न यो रहेको छ कि लक्ष्मी गदाललाई यसरी किन भौतिक रूपमा आक्रमण गर्न खोजेको हो। यदि लक्ष्मी गदालको गल्ती थियो भने एक आपसमा छलफल गरेर पनि समस्या समाधान गर्न सकिन्थ्यो। तर सिर्जना वाग्लेले 81 लक्ष्मी गदालको कोठामा आएर भौतिक रूपमा आक्रमण गरेकी थिइन्। यस्तो गर्नुमा अहिले सारा नेपालीहरूले सिर्जना वाग्लेलाई गाली गलौज गरिरहेका छन्। विभिन्न मिडिया कर्मीहरूले पनि सिर्जना वाग्लेलाई भनिरहेका छन् कि यस्ता पनि समाजसेवी हुन्छन्, यदि मैले भेटेँ भने यसको टाउको सम्म फुटाइदिन्छु अथवा यसलाई झापट पनि दिन्छु भन्ने धेरै समाजसेवी मिडिया कर्मी साथीहरूले पनि यस्तै कुरा गरिरहेको देख्न सकिन्छ। र दर्शकबिन उनीहरू बीच जे जस्तो भए पनि एक आपसमा यदि त्यस्तो मनमुटाव थियो भने टेबल टक गर्न सकिन्थ्यो, टेबलमा बसेर पनि कुराकानी गर्न सकिन्थ्यो। तर 81 ग्याङ लिएर त्यही पनि COVID-19 कोरोना भाइरस सङ्क्रमण भइरहेको बेला सरकारले निषेधाज्ञा जारी गरिरहेको बेला अर्काको कोठामा गएर यसरी भौतिक रूपमा आक्रमण गर्नु भनेको सिर्जना वाग्लेको नै गल्ती छ भनेर अहिले सारा देशवासीहरूले भनिरहेको अवस्था छ। यदि लक्ष्मी गदालको गल्ती थियो भने पुलिस प्रशासनमा उजुरी हाल्न पनि सकिन्थ्यो, निकायहरू पनि थिए भनेर धेरै दर्शक श्रोताहरूले आम जनसमुदायहरूले भनिरहनु भएको छ। पछिल्लो समय सिर्जना वाग्लेलाई प्रहरीले नियन्त्रणमा लिएको छ र सोधबुझ गरिरहेको छ र धेरै दर्शक श्रोताहरूले भन्नुभएको छ यो सिर्जना वाग्लेलाई धेरैभन्दा धेरै ठुलो कारवाही हुनुपर्छ, यसलाई पुलिसको झापट पुगेको छैन भनेर पनि भनिरहनु भएको छ। दर्शकबिन तपाईँहरू के भन्नुहुन्छ? मनमा लागेका जिज्ञासा अवश्य पनि हाम्रो तलको कमेन्ट बक्समा राख्नुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला भन्दै हामी तपाईँहरूमा छुट्टिन्छौँ। यस्तै न्युजको लागि हेर्दै गर्नुहोला भूमिका अनलाइन टिभी युट्युब च्यानल। हस्त, नमस्कार, जय नेपाल, जय नेपाली। फेरि पनि अर्को भिडियोमा भेटौँला। बाय बाय, टेक केयर।